Hello everyone, welcome to another day to vlog. आज फेरि धान सुकेपछि चाहिँ अब धान झार्ने आज चाहिँ अब धान झार्ने काम छ हैन सो धान झार्ने मान्छेहरुले धान झार्दै छ सो अब बाहिर म चाहिँ धान बोक्दै छु पराले पुरा चिलाउन थाले हो अनि त अझै पनि चारटा गरा चाहिँ अब सकिसक्यो हामीले बोकेर सो अझै पनि बाँकी छ सो धान झार्ने मान्छेहरुले झार्दै छ अनि त हामी चाहिँ बोक्दै छौ सो कीप वाचिंग गाइस अब तपाईहरुलाई देखाउँदै जान्छु हैन आजको अब धान झारेर अब लास्ट आज अन्तिम दिन पनि हो आज देखिन उता चाहिँ अब धानको काम सक्यो हैन सो गाइस कीप वाचिंग ओए त लोए धान बोकाइ हुँदै छ लोगियाले बाँधेर चाहिँ अझै नै बोक्नु पर्छ ठीक छ भन्नु छ सबै भन्दा पहिला चाहिँ धानलाई एक जग्गा यसरी ठाउँ ठाउँमा थुपार्नु पर्छ गरम एकदम छ है खाएको छ तर न घाम लागिरहेको छ उफ गरम भएन भाइ हात निकै ठुलो रहेछ धान चाहिँ फल्नु चाहिँ मजाले फलेको छ तर अब झरेर बोक्दाखेरि हो बोक्नु चाहिँ अब यो पारा हो एकदम मजाले चोइहाले कसेर चाहिँ बोक्नुपर्छ नभन्छ फुस्किन्छ नि त भारी चोयालाई मजाले बटारे पहिला दुईपट्टि यसरी त्यहाँदेखि मात्रै कसिन्छ मजाले आम्मा पनि निकै गर्नु पऱ्यो त्यो दुई भएको चाहिँ अब बोक्ने पालो एकछिन बोक्ने पालो चाहिँ अब सक्यो हो एकछिन बिसाएको हामी चाहिँ अहिले बेसी भयो नि त पर थाक त्यही भएर दुई भाइ चाहिँ अब बिसाइरहेको छौँ अहिले हामी हाम्रो यहाँ भाइ छ हिज नेम इज चुचे भाले त सानो भाषै नि त काट्दै होइन पुरा चिल्लाउँदैछ उयो तपाईँहरूलाई चाहिँ म धान झारेको देखाउँछु है हाम्रो धान झार्दैछ यहाँनिर चाहिँ को कोले झार्दैछ त्यो चाहिँ तपाईँहरूले देखाउँछु कि बन्धन कति छ बन्धन एउटा पार्दै ल म यहाँ बस्छु ऊ बुहारी चिया बस्छ ल किन भन्दा रातो हुन्छ ए हामीले तल सुनबारीमा छरी खाएको देखेको छुइनँ भन्छ त्यसलाई चाहिँ गुराँस दाल रातो हुन्छ बट्दैन कालो दाल जत्रै कि ठुलो लाइलो हुँदैन त्यो त के खानु हुन्छ खिचडी खानु पनि हो नि दामी हुन्छ नि दबाई पनि हो गुराँस दाल भन्छ त्यो रातोलाई
Mosem dal, martel, mosem, what my show, eh? Mazel is it? Other in Japan, other board masculine, there is any.
बाजेले पारे ल्याउँदा मजाले उहिलेको मान्छे हो नि त नि जाली हेर्नु चाहिँ बाजेले दामी गर्दो रहेछ ए उड्यो धुलो तिनजना बताउने एकजना जाली हेर्ने यो चाहिँ मैला सबै निस्किन्छ नि त यसो गऱ्यो भने चाहिँ टुक्रेको परालहरू भयो धुलो मैला सब निस्क्यो दामी सफा नाङ्लो त झटाइस् त तैँले नि चिप्लेको नि पानीले हिलो भएर यस्तो छ यो मान्छे चाहिँ अब नाङ्लो चाहिँ यहाँ पुऱ्यायो यहाँ पर चाहिँ हाम्रो धान झार्दैछ अहिले चाहिँ खै त गाई जहिले चाहिँ हाम्रो धान बताउँदैछ अब लास्ट काम आज यही यसलाई सफा गर्नुपर्छ धानलाई आजको अब अन्तिम धान उठाइसकेर चाहिँ अब लास्टमा चाहिँ धानलाई मजाले सफा गर्नुपर्छ अन्त त्यही लागि नाङ्लो ल्याएर नाङ्लोलाई पानीले भिजाएर चाहिँ गरुङ बनाउँछ अन्त त्यही भएर एकजनाले चाहिँ जाली हान्छ एकजना चारजना पाँचजना होइन जति छ उहाँहरूले चाहिँ अब धान बताउने काम गर्छ त्यो बताएपछि चाहिँ अब जो हावाले सफा गर्छ त्यो टुक्रेको परालहरू होइन सो गाइज अब आजको ब्लग चाहिँ अब यही हो अन्त म आजको ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु सबैलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइस सो आजको लागि चाहिँ बिदा पाउँ फेरि पनि भेट्नुहोस् तपाईँहरूलाई नेक्स्ट ब्लगमा नमस्ते सजिलो बाई बाई